मान्य रामनारायण बिडारी समय 10 मिनट महोदय विगत का वर्ष आधार वर्ष प्रारंभ वर्ष हुँदै यो वर्ष चाहिँ प्रक्षेपण वर्ष होला भनेको विश्वमा नै महामारी आयो त्यसैमा यो बजेट पनि फस्यो त्यसैले अहिले सैद्धान्तिक कुरा गर्दा कस्तो प्रकारको बजेट बनाउनु पर्छ त भन्दाखेरि बिहान सबेर उठ्ने बेलुका अबेर सुत्ने दिनभरि मरी मरी काम गर्ने हातमा ठेला उठेका श्रमिकको जिन्दगी कसरी सहज पार्ने तिनीहरूका जिन्दगीलाई अन्नका डङ्गुर फलाउने ती किसानहरू बडे बडे दरबार घरबार बनाउने ती मजदुरहरू तिनीहरूका जीवनलाई कसरी राम्रोसँग अगाडि बढाउन सक्ने गर्ने यो प्रकारको बजेट चाहिन्छ। स्वादिष्ट खाना पचाएर राम्रा लुगा फटाएर जहान बच्चा बढाएर घरबार दरबार बनाएर बाँचेका कपुतहरूको बारेमा यो पल्ट यो बजेट नबोले पनि हुन्छ। तिनीहरूका निम्ति यो पटक यो बजेट काम छैन। मन्त्री र नेताहरू कोरोनाको अनुभूति भएन, नेतालाई नि भएन मन्त्रीलाई नि भएन, त्यस कारणले व्यवहारमा नै नेतालाई नि ए कोरोनाले गर्दा घट्यो नि हगि, मन्त्रीलाई नि हे कोरोनाले गर्दा अलिकति घट्यो नि हगि भन्ने प्रकारको केही गर्न सकिन्छ कि सकिँदैन? यो अर्थ मन्त्रीको सरकारको ध्यान जाओस्। हरेक महिनामा एक दिन 14 वर्षदेखि 60 वर्षसम्मका मान्छेले सार्वजनिक श्रमदान गर्ने नीति ल्याइयोस्। यो ल्याउन गाह्रो मान्छन् टाढाबाट जाने सुन्ने धनीमानी हुने खालीहरूले, आफै कहाँ गर्ने त्यो भन्छन्, तर यो ल्याउनु पर्छ नत्र समाजवादको नारा खोक्रो हुन्छ। यसै गरी कोरोना नियन्त्रण COVID-19 नियन्त्रण गर्ने सम्बन्धमा एक उपचारको पद्धति, दुई परीक्षणको पद्धति, तिन क्वारेन्टाइनको पद्धति, चार अस्पताल निर्माणको र तिनीहरूलाई विकास गर्ने कुरा, पाँचौँ त्यहाँभित्र चाहिने भेन्टिलेटर सहितका सारा कुरा, औषधिहरू, स्वास्थ्य कर्मी र किट र पिपिईका कुराहरू कसरी गर्ने, यसबारेमा बजेट चाहियो नि, ड्याङ्गै चाहियो त्यहाँ बजेट। राहतका कुरा, लकडाउनको समयमा श्रमजीवी वर्गहरूलाई, रोगी र असहायलाई, ज्येष्ठ नागरिक र गर्भवतीहरूलाई कसरी राहत दिलाउने यो लकडाउनको बेलामा। यसै गरी रोजगारीका कुरा, लकडाउनको समयमा पनि रोजगारी हुन्छ, लकडाउन सकिसकेपछि पनि त रोजगारीको कुरा छ, यो कसरी गर्ने, विदेशबाट आउने युवा लक्षित शिपमूलक बजेट कसरी छुट्याउने, स्वदेशमा नै भएका युवालाई कृषिजन्य उत्पादनमा कसरी अगाडि बढाउने, फलफुल खेती कहाँ गर्ने, कसरी गर्ने, दुधहरू मासु र तरकारी सहितका सारा कृषिजन्य चिजलाई कसरी सहजीकरण गरेर उपभोक्ता कहाँ पुर्याउने, यो काम पनि त सरकारकै होला नि। साना उद्योग सञ्चालन गर्नलाई विद्युतलाई शुल्क घटाइदिने, अत्यधिक मात्रामा विद्युत प्रयोग गर्ने, इन्धनको सट्टामा प्रयोग गर्ने यस्ता उद्योगलाई सब्सिडी दिने, यस प्रकारले अगाडि बढाउँदै जाँदा उद्योग, जुन साना साना उद्योगहरू छन् तिनीहरूलाई बैङ्कको ब्याज दर घटाइदिने, निर्यात हुने सामान उत्पादन गर्ने कम्पनी अथवा कारखानाहरूलाई अनुदान दिने, त्यो अनुदान सजिलो तरिकाले दिने, मन्त्रीलाई वा सचिवलाई वा डाइरेक्टरलाई गएर ढोग्न नपर्ने गरिदिने, टट्ट ब्याङ्कबाट फट्ट आइहाल्ने गरिदिने, आयात सामान भन्सार, आयात सामानमा भन्सारको वृद्धि गरिदिने, WTO छ नि भनिदियो भने WTOलाई सरकारले गरिब राष्ट्रको नाताले आह्वान र आग्रह गर्ने, विलासिताका सामानहरू सबै ट्याक्क रोक्ने, मदिरा सुर्तिजन्य पदार्थ आयातमा रोक्का गर्ने, अथवा मोटर महँगा महँगा मोटरहरू रोकिदिने, यसै गरेर गैर कानुनी सम्पत्ति लुकाएर राखेका छन् बेइमान र बदमासहरूले, त्यो गैर कानुनी सम्पत्तिलाई
तिम्रो इज्जत बढ्छ नि बाबु भनेर एक पटकलाई कसरी भुइँ भन्दा माथि ल्याउने त्यो नीति बनाइदिने, पर्यटन उद्योगलाई जीवित राख्नका निम्ति उपायहरू सजिलैसँग खोज्ने, अर्ग्यानिक कृषि वृद्धि गर्ने, नयाँ योजनाहरू बनाउने, ठुल्ठुला योजनाहरूलाई एक वर्षको निम्ति मात्र बजेट दिने, धेरै बजेट त्यहाँ नराख्ने, किनकि त्यो ठुला योजना एक वर्षमा सकिँदैन। अन्तिम चरणमा पुगेका योजनाहरूलाई पुरा गर्नको निम्ति यथेष्ट बजेट दिने र यही आर्थिक वर्षमा टुङ्ग्याउने विभिन्न अनुदान ऐन बनाएर मात्र दिने, निर्देशिका बनाएर खुसु खुसु मन्त्री सचिव डाइरेक्टरले अनुदान नदिने, अनुदान दिँदाखेरि कानुन बनाएर दिने, ऐन बनाएर दिने, प्रशासनिक खर्च ड्याङ ड्याङ कटौती गर्ने, भत्ता खान छोडिदिने, ओभरटाइम नलिने, देशलाई सेवा गर्ने, बिदाका पैसा सवारी इन्धन कटौती गरिदिने, सरकारी मोटर यो वर्ष नकिन्ने, मन्त्रीले मोटरको लगत राखेर एउटा मन्त्रीले एउटा मोटर मात्र गर्न सकिन्छ कि सकिँदैन, पिएलाई एउटा, पिएको श्रीमतीलाई अर्को, यस्तो गर्ने कि नगर्ने, यो प्रकारका कामहरू कटौती गर्ने कि नगर्ने, सरकारी काममा मात्रै ती मोटरहरू प्रयोग हुने, बिदा कटौती गर्ने कि नगर्ने, कसरी बिदा कटौती गर्ने, यस विषयमा पनि यो बजेट राम्रोसँग बोल्छ। क्या गजब गरिदियो कोरोनाले, यस्तो कुरा भन्न पाइयो, नत्र गुवाई गुवाई मटर चढ्या छन्, ढुवाई ढुवाई हिँड्या छन्, बेपरवाही खर्च गरेका छन्, कोही चाहिँ टुक बोलेका छैनन्, यस्तो पर्या थियो। निजी क्षेत्रका उद्योगहरूलाई प्रशासनिक झन्झटबाट मुक्त पारिदिने, भ्रष्टाचारीहरूको सम्पत्ति जम्मै जफ्त गरिदिने, अलिकति मात्रै गर्ने गर्यो, त्यो जुन बिगो बमजिम होइन, अरू देशमा मृत्युदण्ड छ भ्रष्टाचारीलाई, तयारी सामानको पाठपूर्जा र पाठपूर्जाहरू ल्याउँदा भन्सार महसुल कम्तीमा 20% फरक पारेर यहाँ नेपालको उद्योगलाई प्रश्रय दिने, वनका उत्पादन कसरी बढाउने, वन उत्पादन, वन्यजन्तु उत्पादन, यसका निम्ति नाङ्गा डाँडाहरूलाई निजी क्षेत्रलाई लिजमा दिने, त्यहाँ भयङ्करका राम्रा राम्रा चाहिँ वनस्पतिहरू उत्पादन गर्ने, फलाउने, यस प्रकारका काम गर्न यही वर्ष अनुकूल छ। अध्यक्ष महोदय, यही वर्षबाट सुरु गरौँ। औद्योगिक क्लस्टरहरू, त्यहाँका जग्गाहरू, त्यहाँ आइए नाम गर्न यस्तो झन्झट पारिदिया छ, उद्योग खोल्न लाग्यो, खोल्नेलाई 10 वर्ष 5 वर्ष लगाइदिन्छ। के गरे भने अध्ययन गरे, के को अध्ययन भने ए इआइए गर, आइई गर, अनि भन्छ त्यहाँ गजबका भ्रष्टाचार छ, त्यहाँ निर्मूल पार्न पर्यो। विदेशी प्रविधि सहज कसरी ल्याउने, स्वदेशी उत्पादनलाई कसरी बढाउने, आयातित सामानमा 15% भए पनि हाम्रै देशमा उत्पादित सामान चाहिँ प्रयोग गर्ने, 15% 20% महँगो भए पनि नेपालको सामान प्रयोग गर्ने, आयकर प्रगतिशील कर प्रणालीमा बनाउने, प्राविधिक शिक्षा र सिप बढाउन बजेट ठ्याक्कै छुट्याउने। यति मात्र होइन अध्यक्ष महोदय, सांसदहरूलाई सांसद जान्ने होलान् रे भनेर, सांसदले नीति बनाउलान् रे भनेर, सांसदले कानुन बनाउलान् रे भनेर 2-4 लाख रुपियाँ 2-4 करोड रुपियाँ दिएर जा बाबु जा झोलुङ्गे पुल बनाउन जा भनेर उता पठाइदिएर यहाँ मन मोजी गरेर शासन सत्ता चलाउन पल्केकाहरूले फेरि सांसदलाई बजेट दिने, सांसद विकासकर्मी हो, विकास अधिकारी हो, सांसदले गर्ने काम के हो, विधायक भनेको के हो, अनि विधिशास्त्र भनेको के हो, संसद भनेको के हो, लेजिस्लेचर भनेको के हो, यस प्रकारका कुरासम्म ठ्याक्क यो सरकारले बुझाउन नसक्ने भयो। त्यसैले अब विकास गर्नलाई स्थानीय तहमा गाउँपालिका छ, नगरपालिका छ, वडा अध्यक्ष छ, वडा सदस्य छ, मान्य झारी याद्दा देखाउँदै वडा अध्यक्ष छ, म त कम्पिटिसन गर्न आएको, तिमीले 2 करोड खर्च गरेछौ, मैले त 6 करोड ल्याएको छु भन्ने, यस्तो बेइज्जत गराउने, मान्यलाई त्यस्तोमा लैजाने, त्यस कारण यो बजेट ठ्याक्कै कारणमा राख्ने। निर्वाचन क्षेत्रमा ठुला ठुला नेता अरे, बडे बडे मन्त्री के भा अरे, उसको जिल्लामा कति बजेट दिने, प्रतिशत कतिसम्म भन्दा अरू जिल्लाभन्दा कति प्रतिशत भन्दा घटिराख्ने, बरु उसको जिल्ला मन्त्री भए बापत त्यो रकम पट्टा हुने, यस्तो प्रकारको नीति यही वर्षदेखि बढाउने गयो भने हाम्रो देश यो COVID-19 गजबको राम्रो गर्यो, सकारात्मक कुरा गर्यो भन्ने देखिन्छ, हो कि होइन थाहा चाहियो। धन्यवाद।